घुटेर रात दिन काम गर्दा पनि छोरीलाई राम्रो स्कुलमा पढाउन सकिन। साला चुतिया जिन्दगी। मैले पनि काम गर्न सके त छोरी पढाउन सकिन्थ्यो है। के काम जानिस यार? खोजे पनि घरासी काम पाइहाल्छ नि। कमल सर अलि धेरै पैसा आउने नोकरी लगाइदिनुस् न मलाई। जति दुःख गर्नु परे पनि गर्छु। तरपतिको घाउ त पत्तो लाग्यो, त्यसो भए मलम लगाइदिनुहोस्। घाउ अलि पाकेपछि मलम लगाउन मजा आउन कि? तर त्यति सजिलो छैन नि त्यसलाई राजनीतिमा तान्न त। अरू कामको लागि पसिनाको ठाउँमा खुन बहाइदिन्छु सर, तर मलाई राजनीतिको लफडामा नतान्नुहोस्। जिन्दगी चलाउन एक न एक काम गर्नै पर्छ, तपाईँ किन पछि हट्नुहुन्छ? ठिकै हुन। दुःख पर्दा त सबै गहना बेचियो, कमसेकम यो औँठी त स्वयम्वर गर्दा हजुरले मायाले लगाइदिएको चिनाउ कहिले बेच्दिन भन्सेको होइन। मलाई नेता बन्नु छैन, छोरीलाई राम्रो स्कुलमा पढाउन र भोक लागेको बेलामा खान पाए पुग्छ। यो राजनीति भन्ने कुरो हजुरको परिवारलाई फाप्दै फाप्दै दाई, राजनीति चक्र हो यो, घुम्छ रे। अब गाउँमा एउटा कार्यक्रम गरेर धनपतिलाई भव्य रूपमा चाहिँ नि गाउँमा छिराउनुहोस् र भाषण गर्न लाउनुहोस्। यही पालिको बन्नलाई सामन्तवादीको मन जडैदेखि हल्लाइदियो भन्ने मेरो ठम्मै हजुर। त्यो चोकमा बस्ने जगल्टे केटाहरू पनि हाम्रो पार्टीका मान्छे हुन्। ती केटाहरू सबै राजनीतिक दलका साझा लडाकु हुन्। के भन्न खेताला ट्याक्सी जलाएर आगो ताप्न मन छ गुरु? विदेशमा खुन पसिना एक गरेर कमाएर यो देश धानेका छौँ हजुर। अनि के हामीले पिसाब मात्र बगाएर बसे जस्तो लाग्यो तपाईँलाई? अब धनपति जस्तो मान्छेलाई खोजी खोजी प्रयोग नगर्ने हो भने हाम्रो पार्टीले गति लिन सक्दैन।